हेलो वेलकम बैक टू बी नेटवर्क अहिले हाल चाहिँ हाम्रो भाइस प्रेसिडेन्टले लाइक फुलामुले केही लाइक स्पिचेसहरू दिइरहेको छ तपाईँले आफैले देख्नुहुन्छ होला उहाँले सो बेसिकली उहाँ आफ्नो स्पिचेसहरू भनिरहनु भएको छ साथै हामी लेट्स मुभ अन टु लाइक सम अफ द पिपल आउट हियर ओभर हियर इन दिस टेबल बेसिकली आई मिन as far as I could recognize he's a friend of mine a brother to me yep Mr. Suhas ji yahan hununcha Suhas guru hajura ani tapai kun gaon ko hununcha hola tapai Changur ko waha ko parichay ta maile diye hale waha Changur ko Suhas dai haina Changur ko hununcha ani aaja ko yes hamro losar sanj ma tapai lai kei dui char shabda kinabhane basically hamle yo chai hamro website ko lai hamle इन्फर्मेसन यो अहिले टक्सहरू गरिरहेको होइन अब यो बेसी अब नेपालबाट आफ्नो नातेदार दाजुभाइ सबैले पनि यो लाइक लगइन गरेर यो यो इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ होइन त्यस कारणले तपाईँ आफ्नो फ्यामिलीहरूप्रति केही एउटा सन्देश केही एउटा मेसेजहरू केही दिन चाहनुहुन्छ कि भाइहरूले होइन यो वेबसाइट बनाएर धेरै राम्रो काम गरेछ होइन यो थ्रुबाट संसारमा जहाँ पनि मुस्ताङ्गीहरू छ है सबैले हेर्नु सक्छ यो वेबसाइटको थ्रुबाट संसारमा मुस्ताङ्गीहरूले के गरिरहेछ भनेर यो राम्रो कुरा हो यहाँ त सबैजना फोन भइरहेछ आज पार्टी हो लोसरको होइन रमाइलो गरिरहेछ भाइहरूले आज गीत गाउने भनेर नाच नाचगानाहरू पनि गर्न लागेको छ होइन त्यो हेर्नको लागि त्यो प्रोत्साहन दिनुको लागि हामी यहाँ आज यहाँ आएको हो अनि तपाईँले आफ्नो फ्यामिली आफ्नो कजनहरू फ्यामिली लाइक ब्याक नेपालमा हुनुलाई केही लाइक केही सन्देश केही छ कि अब यहाँ होइन यहाँ जति छ सबैजना अब बिमारी नभएर अहिलेसम्म सबैजना राम्रोसँग काम गरेर बसेको छ होइन ब्याक नेपालमा अब होइन त्यहाँ पनि सबैजना मिलेर सबैभन्दा ठुलो कुरो आफ्नो हेल्थ हो सबैजना आफ्नो हेल्थलाई केयर गरेर होइन अनि त्यही हो सबैजना अब राम्रोसँग बस होइन त्यहाँ जब जति जेल त्यहाँ नेपालमा छ राम्रोसँग बस होइन यस्तै विदेशतिर जानु पऱ्यो भने आफ्नो फ्यामिलीहरू एकदम मिस हुन्छ त्यही हो Thank you so much. Like he was our Subhash, yep. Subhash brother. Okay. Well, welcome back to our B network. Abo hami agadi badhu. Hamro afne Mustang ko hamro singer hununcha waha. Waha bada kei dui char shabda kei pugdinu huncha bhanne ma apeksha rakhchu, haina? Aaja hamro yes Lozar ko sans sambandhi tapaile kei dui char shabda kei boldinu huncha ki please. Thank you. अब धेरै धेरै धन्यवाद सर्वप्रथम त तपाईँलाई अनि सर्वप्रथम त अब हाम्रो यो महान पर्वको महान चाडको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण विशेष हाम्रो मुस्ताङवासीलाई अब आज यो हाम्रो रमाइलो पर्व रमाइलो चाडको उपलक्ष्यमा आज यहाँ एउटा कार्यक्रम हुँदैछ हाम्रो कृतक समाजले अर्गनाइज गर्नुभएको र उहाँहरूले चाहिँ मलाई यस कार्यक्रमको लागि एउटा आफ्नो कला प्रस्तुत गर्ने एउटा मौका दिनुभएको छ यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आशा गर्छु कि मेरो प्रस्तुतिहरू यहाँहरूलाई मनपर्नेछ र अन्त्यमा सबैलाई फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु हाम्रो लोसारको धन्यवाद थ्याङ्क यू सो मच उहाँ हुनुहुन्थ्यो हाम्रो हाम्रै मुस्ताङको एउटा ठुलो सिङ्गर एन्ड थ्याङ्क यू सो मच फर यर फ्यु लाइक ओपिनियन्स यप थ्याङ्क यू सो मच सो अब हेर्दै गरौँ अब कसै कसैलाई अब क्वेसन्सहरू केही सोध्नुपर्ने छ यहाँ ओके ब्रदर्स यु गाइज ह्याभिङ गुड टाइम यप अब लेट्स मुभ अन टु हेज ए लाइक हेज अ गाय एक्सक्युज मी तपाईँको शुभ नाम के पऱ्यो होला प्लिज के लाइभ हो कि के हो लाइभ त होइन हाम्रो बेसिकली यो चाहिँ हाम्रो मुस्ताङ खेतीको वेबसाइटमा हामीले राख्नु सोचिरहेको हो कि तपाईँले केही बोलिदिनु होला है अनि तपाईँको शुभ नाम के पऱ्यो होला प्लिज टासी दोर्जे टासी दोर्जे हुनुहुन्छ अनि कुन गाउँको हुनुहुन्छ तपाईँ कागबेनी गाउँको अनि तपाईँले आज यस लोसार साँझको जुन यो प्रोग्राम्सहरूको कस्तो एक्सपेक्टेसन्सहरू राखिरहनु भएको छ तपाईँले वेल एक्सपेक्टेसन त अब धेरै राम्रै राखेको छु होइन पुरा यङ केटाहरू छ अनि स्टेज पनि अब राम्रै अब डेकोरेसन गरिरहेको छ होइन आई होप त्यो स्टेज अनुसार पर्फर्मेन्सहरू त्यस्तै हुन्छ होला Thank you so much for your few words. I would really appreciate it. अनि अर्कै हाम्रो यहाँ ब्रदर हुनुहुन्छ तपाईँको शुभ नाम के पऱ्यो होला प्लिज मेरो नाम श्रिङ साम्डु हजुर श्रिङ साम्डुजी हुनुहुन्छ यहाँ अनि तपाईँले यस हाम्रो छोङ्गुको बारेमा केही दुई चार शब्द भनिदिनुहुन्छ होला किन बेसिकली आजकल जुन यो युथहरू छ
उसले छुङ्गु भनेको के हो भन्ने कुरा खासै उनीहरूले बुझिरहेको हुँदैन कि त्यस कारणले तपाईँले यो छुङ्गु भनेको के हो यो छुङ्गुको इम्पोर्टेन्स हाम्रो यो कल्चरमा कति छ भनेर केही दुई चार शब्द केही भनिदिनुहुन्छ कि तपाईँले प्लिज हुन त छुङ्गु भनेको अब बचपनदेखि अब बचपन भनौँ न हाम्रो समाजमा र मुस्ताङमा मनाउँदै आएको एउटा ठुलो चाडै हो छुङ्गु भन्दाखेरि अब हाम्रो अब टिबेटनहरूमा लोसार भन्छ अनि हाम्रो मुस्ताङ्गेले छुङ्गु भन्छ र खास चाहिँ यो छुङ्गु चाहिँ हामीलाई अब नव वर्ष न्यु इयरको रूपमा मनाउँदै गरेको छौँ त्यस कारणले अब त्यही पनि म पनि अब यङमै पढ्यो त्यही कारणले मलाई छुङ्गु कहिले कसरी स्थापित भयो भन्नेमा मलाई त्यति थाहा पनि छैन तर छुङ्गु चाहिँ एउटा नयाँ वर्षको रूपमा मनाउँछ यही नै अनि हेरि भयो होइन सबै मुस्ताङका दाजुभाइ तथा दिदीबहिनीलाई ह्याप्पी लोसर ह्याप्पी छुङ्गु थ्याङ्क यू सो मच तपाईँको केही दुई शब्द बोलिदिनु भएको त्यसमा हार्दिक म तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच ओके थ्याङ्क यू सो मच फर वाचिङ बी नेटवर्क आई मिन लाइक आम हियर विथ अ मुस्ताङी गाई एन्ड लाइक लेट मी आस्क हिम सम क्वेसन्स यप तपाईँ कुन गाउँको हुनुहुन्छ होला तपाईँ म चाहिँ झारखण्डको अनि तपाईँको शुभ नाम नर्बु ठकुरी उहाँ हुनुहुन्छ नर्बु ठकुरी झारखण्डबाट है तपाईँले अब सानो हुन्जेल अब सानो हुँदाखेरि जुन यो ल्होसार कसरी छुङ्गु जुन कसरी मनाउँथ्यो र आजकल केही परिवर्तन भएको छ कि यो छुङ्गु भनेको के हो यो सबै बारेमा चाहिँ केही दुई चार शब्द केही बोलिदिनु होला नि प्लिज अब छुङ्गु भनेको जहाँसम्म मलाई थाहा भएको अनुसार छुङ्गु भनेको हाम्रो नयाँ वर्ष पनि भयो होइन नयाँ वर्षमा नयाँ लुगा लगाउनु पर्छ नयाँ खाना खानुपर्छ भने एउटा हाम्रो सानो बेलामा त्यो भनाइ चाहिँ सुनेको थिएँ मैले जब सानो थियो गाउँमा हुँदाखेरि एउटा छुङ्गु भन्दाखेरि एकदम एक्साइटिङ हुन्थ्यो हामीलाई होइन रातभरि निद्रा लाग्दैन थियो किनभने भोलि बिहान अब हिजो गएको दिनमा खुतुक खानुपर्ने नौ किसिमको के भन्छ अब के भन्छ नौ विभिन्न नौ किसिमका बटमासहरू भयो होइन यताउता मिसाएको एउटा खुतुक भन्ने खाने गर्थ्यो होइन त्यसपछि छेवछेक भएपछि छुङ्गु खान्छ अब हाम्रो गाउँ भन्दाखेरि त खुरा हो खुरा चाहिँ सितिमिति अरू बेला खाँदैन छुङ्गु बेला मात्रै बनाउने चिज हो होइन अब यहाँको सुक्सीहरू भयो होइन अब हामीहरूलाई अलिअलि नयाँ एउटा दुइटा कपडा लाउनु भयो भने खुसी भएर हुन्छ नि दिनभरि रमाउँथ्यो रातभरि निदाउन थियो अब त्यो भएर अब हाम्रो बाउ आमाहरू पनि अब हामीभन्दा सिनियरहरूले उनीहरूले ल्होसारको लागि स्पेसल पूजा जस्तोहरू गर्थ्यो होइन अब बिहान बिहान उज्यालो नहुँदै अब हरेक पानीको मुहानहरूमा गएर पानी भरेर भगवान्ले चढाउनेहरू भयो होइन अन्त अब खास त अब त्यस्तो त रेगुलर गर्न त गरिन्छ तर छुङ्गुमा एउटा मिठो खाने भन्ने कुरा चाहिँ हाम्रोमा एउटा ठुलो त्यो छ क्या अब अहिले आएर परिवर्तन चाहिँ किन हामी विदेशतिर गयौँ बाहिरतिर जाउँ आफ्नोहरू आफ्नै घरमा के गरौँ भने गाउँमा जुन गर्थ्यो पहिला त्यो जस्तो चाहिँ हुँदैन पक्का लाइक समयको पाबन्दीले गर्दा पनि हो होइन त्यो पनि होला किन गाउँमा हुँदाखेरि धेरै फ्री हुन्थ्यो समय धेरै हुन्थ्यो अब अहिले बाहिर गर्दा सबै बिजी हुन्छौँ होइन हामी तिमीहरू सबै एउटै हो सबै पनि हुँदैन एउटा हामीले चाहेको चिज गर्नुलाई जुन हामीलाई चाहिने सामान पनि पुग्दैन क्या होइन त्यसको समस्या पनि होला जस्तो लाग्छ अब सब मेन कुरा त बिजी छौँ हामी एकदम कामले गर्दा व्यस्त छौँ र यो जुन चाडपर्वहरू मनाउनलाई हामीसँग फुर्सद छैन त्यसैले अब जहाँसम्म लाग्छ यस्तो चिजहरू वर्षमा एक दिन हुने चिजलाई कसरी सबैले फुर्सद मिलाएर हाम्रो पहिला कल्चर मतलब रीतिरिवाजहरू हुन्छ जे पनि कसरी गर्थ्यौँ भने त्यो अलिकति आफूलाई थाहा नभए बुढोहरूसँग बुझेर त्यो गर्दाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ किनभने भने अहिले हामीलाई मात्रै होइन हामीले गर्दै आएपछि भोलि पर्सि हाम्रो बालबच्चाहरूलाई पनि त्यो कुराहरू बिर्सिँदैन नि त्यो धेरै राम्रो कुरा हो यस्तो ल्होसारहरू मनाउने चिज मनाउन सकेसम्म त ल्होसार भयो यार्चुङ भयो दाजाङ भयो हाम्रोमा त यस्तो हुन्थ्यो नि अब अहिले हामीले वर्षमा एकखेप मनाउँछ ल्होसारको लागि मात्र होइन त्यो धेरै राम्रो कुरा हो त्यो प्रगति गर्नुपर्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू सो मच अङ्कल है उहाँले आफ्नो केही शब्दहरू पुगिदिनु भएको अब आउने अब लाइक अब हेरिरहनु भएको सम्पूर्ण युवा युवती जुन पनि यङ्स्टर्सहरू छ उहाँले केही कुराहरू सिक्यो होला लाइक डेफिनेटली हुन्छ नि थ्याङ्क यू सो मच फर यर टाइम है हजुर थ्याङ्क यू सो मच ओके वेलकम ब्याक टु द बी नेटवर्क एज आई क्यान सी अ गुड फेलो आउट हियर लेट मी आस्क हिम सम क्वेसन्स यप सो क्यान प्लिज टेल मी योर गुड नेम प्लिज एन्थनी क्लार्क एन्थनी क्लार्क वे फ्रम फ्रम न्युयोर्क फ्रम न्युयोर्क यप सो हाउ यु केम टु नो अबाउट लाइक टुडेज पार्टी मुस्ताङ्गिज पार्टी I live in Jackson Heights and I go to a Nepalese restaurant over on 37th Avenue and they invited me over here and I just wound up here and it's a great experience so far, you know. Yeah, that's good. So you got some Nepalese friends? I guess so, yeah. Uh-huh. Yeah, I definitely want to indulge in the culture and experience it, you know. It's a nice calm place in the mind.
So basically, I mean, we're going to have some, like, cultural programs as well. So, are you excited? Oh, yeah, man. I'm going to get up. I'm dancing, whatever happens. Yeah, for sure. Let's go for the Nepalese.